एक्कासी नेपाली सेना अन्तर्राष्ट्रिय सीमा सुरक्षामा खटियो। अन्तर्राष्ट्रिय सिमानामा यसरी तैनात भएपछि छिमेकी राष्ट्र भारतमा चल्यो हलचल। नेपाली सेनाले देखायो विश्वकै शक्तिशाली हुनेको गुण। नेपाली सेना अब यसरी अगाडि बढ्दै। अत्याधुनिक मिसाइलयुक्त हतियार नेपाली सेनाले पायो। नेपालको कालापानी लिपुलेख र लिम्पियातुरा क्षेत्रमा आजैबाट गस्ती गर्ने नेपाली सेनाका प्रवक्ताले बताए। यसरी कार्यान्वयन गरिँदै भारत डरायो। दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु। भने तपाईँहरूको माझ म प्रदीप छेत्री। दर्शक मैले आज अत्यन्त महत्त्वपूर्ण अनि अत्यन्त खुसीको खबर लिएर आएको छु। 3 करोड नेपालीले रोजेको अनि खोजेको भिडियो तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोला। नेपाली सेना अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा तैनात भएर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, ठिक गरेन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। दर्शकबिन हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेनालाई नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षामा सहभागी गराउने गरी रणनीति अबको 3 आर्थिक वर्षमा कार्यान्वयन गरिने, त्यसका लागि कार्ययोजना बनाइने रक्षा मन्त्रालयका अधिकारीहरूले बताएका छन्। नेपाली सेनाले यस विषयमा हालसम्म आधिकारिक पत्रचार नभएको भए पनि सीमा सुरक्षामा खटिने सशस्त्र प्रहरी बललाई आफूले सहयोग गर्दै आएको बताउँदै आएको छ। अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा नेपाली सेनाले खेल्नुपर्ने भूमिका आफूले खेल्दै आएको पनि बताएको हो। अवकाशप्राप्त एक सैन्य अधिकारीले सीमा सुरक्षाका लागि सहयोगी भूमिका नेपाली सेनाले निर्वाह गर्न सक्ने भए पनि प्राथमिक दायित्व अर्धसैनिक संरचनालाई दिइनुपर्ने बीबीसीसँग बताउनु भएको छ। नेपाली नयाँ नक्सामा कालापानी लिपुलेख र लिम्पियातुरा क्षेत्रलाई नेपाली सीमा रेखाभित्र राखेपछि नेपाल र भारतबीच सीमा विवाद चर्किएको हो। यही समयमा सीमामा सेनालाई खटाउने विषय सार्वजनिक भएपछि अहिले छिमेकी राष्ट्र भारतमा छुट्टै खालको तरङ्गनी बच्चिन थालेको छ। अन्तर्राष्ट्रिय सिमानाको सुरक्षामा सहभागी गराउने रणनीति 2 साता अघि राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको आगामी 3 वर्षको मध्यकालीन खर्च संरचनामा नेपाली सेनालाई अन्तर्राष्ट्रिय सिमानाको सुरक्षामा सहभागी गराउने विषयमा समेटिएको बताइएको हो। भारतले नेपालसँग वार्ता गर्ने सम्भावना न्यून भएपछि भारत चीन सीमा विवाद चर्किँदा नेपालमा पर्ने प्रभावबारे पनि छलफल भएको छ। उक्त प्रावधानलाई रक्षा मन्त्रालय अन्तर्गत विक्रम सम्वत 2080 भित्र कार्यान्वयनमा ल्याइने गरी रणनीतिको रूपमा तयार पारिएको बताइएको छ। यसबारे उक्त दस्तावेजमा लेखिएको छ, नेपाली सेनालाई मुलुकको अन्तर्राष्ट्रिय सिमानाको सुरक्षा, नदी, खानी, वनजङ्गल र प्राकृतिक संरक्षणको कार्यमा सहभागी गराउने तथा ठूला एवं रणनीतिक महत्त्वका विकासका आयोजनाहरू अथवा सम्भाव्यता बोकेका अध्ययन तथा त्यसले राज्यले गर्नुपर्ने सुरक्षा प्रभावको मूल्याङ्कन गर्न नेपाली सेनालाई जिम्मा लगाइने बताइएको छ। नेपाली सेनाले अबको आर्थिक वर्षभित्रबाटै नेपालका प्रत्येक सिमानामा तैनात भई आफ्नो कार्ययोजना सम्हाल्नेछ। रक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता सन्त बहादुर सुनारले संविधानले तोकेको व्यवस्था अनुसार नै उक्त रणनीति आएको बताउनु भएको छ। उहाँले भन्नुभयो, संविधानको धारा 266 मा सुरक्षा परिषद रहने र 267 मा नेपाली सेना सम्बन्धी व्यवस्था गरिएको छ, जसमा सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्न, राष्ट्रिय एकता एवं स्वाधीनता अक्षुण्ण राख्ने, विपद व्यवस्थापन र विकास निर्माणमा खटाउन सकिने जिम्मेवारी दिएको छ। 2 वर्ष अघि आएको सुरक्षा नीतिमा यस्तै व्यवस्था रहेको छ। यसलाई कार्यान्वयन गर्नका लागि यस्तो रणनीति बनाइएको हो उहाँले भन्नुभयो। भौगोलिक अखण्डता रक्षा गर्न जिम्मेवारी सेनाको भएको भन्दै अन्तर्राष्ट्रिय सिमानाको रक्षाको विषयमा पनि नेपाली सेना र रक्षा मन्त्रालयको कार्ययोजना बनाएर काम गर्ने बताएका छन्। अमेरिकी सेनासँग नेपाली सेनाले तत्काल गरेको युद्ध अभ्यासले पनि केही विकास र प्रविधिको क्षमता भइरहेको बताइएको हो। आवश्यकता अनुसार सहयोग गरिरहेको नेपाली सेनाले बताउँदै आएको छ। यसअघि गत नोभेम्बरमा नेपाली सेनाले देशको अन्तर्राष्ट्रिय सीमा सुरक्षा समन्वय सूचना सङ्कलन गर्न एउटा निर्देशनालयले काम प्रारम्भ गरेको जानकारी दिएको थियो। सहायक रथीको नेतृत्वमा गठन गरिएको सर्वेक्षण तथा सीमा अनुगमन निर्देशनालयलाई नेपालको अन्तर्राष्ट्रिय सीमा सम्बन्धी सेनाको मुख्य केन्द्रमा राखेर विकास गर्ने लक्ष्य राखेको सेनाले त्यसबेला बताएको थियो।
त्यसयता उक्त निकायले सीमा सम्बन्धी अध्ययन अनुगमन र नियमन गर्न गठन हुने उच्चस्तरीय संयन्त्रको गठनका लागि प्रतिनिधित्व गर्दै आइरहेको बताइएको छ। सरकारको निर्णय आदेशपछि निस्किएको अत्यन्त मात्रामा सडकमा निस्किसकेको छ। सेनाले आर्थिक अनुशासन कस्न के अख्तियार नै चाहिन्छ भन्ने विषयमा पनि प्रश्न खडा भएको छ। उक्त निर्देशनालयलाई गृह, परराष्ट्र, कानुन मन्त्रालय तथा नापी विभागसँग समन्वय गर्ने सन्धि सम्झौता, सीमासँग सम्बन्धित नक्सा तथा अति संवेदनशील कागजपत्रको अभिलेखीकरण र संरक्षण गर्ने विभिन्न विज्ञ तथा निकायसँग भएको महत्त्वपूर्ण दस्तावेज अनुसन्धान पत्र पनि सुरक्षित राख्ने जिम्मेवारी नेपाली सेनाले पाएको हो। नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले अन्तर्राष्ट्रिय सिमानाको सुरक्षामा सहभागी हुने विषयमा रक्षा मन्त्रालयबाट कुनै किसिमको नयाँ पत्रचार भने नभएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय सीमा सुरक्षाका लागि नेपाली सेना हाल मुख्य जिम्मेवारी पाएको सशस्त्र प्रहरी बललाई ब्याकअप फोर्सको रूपमा सहयोग गरिरहेको बताउनु भएको हो। नेपाली सेनाका प्रवक्ताले सीमा सुरक्षाका लागि सेनाले सहयोग गरिरहेको बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय मान्यता अनुसार हामी सिमानामा तैनात हुन भने तत्कालै मिल्दैन, तर हामीले सहयोगी फोर्सका रूपमा मद्दत गरिरहेका छौँ। अहिलेकै कोभिड-19 महामारीको समयमा पनि सशस्त्र प्रहरी बल नेपाल प्रहरीलाई सीमामा खटिन सहयोग पुगोस् भनेर 21वटा स्थानमा सुरक्षा क्षेत्रका लागि नेपाली सेना तैनात गरेका हौँ उहाँले भन्नुभयो। सैनिक अधिकारीहरूका अनुसार सुरक्षा निकायलाई थप आश्रित रहने वातावरण बनाउनका लागि सिमानामा भन्दा निश्चित दूरीमा सेनाले गस्ती गरिरहेको पनि उहाँले बताउनु भएको छ। नेपाली सेनाका अवकाशप्राप्त सहायक रथी रणरोज लिम्बुले सेना सिधै सीमामा नखटिने उल्लेख गर्दै उसले सहयोगी भूमिका भने निर्वाह गर्न सक्ने बताउनु भएको हो। उनले भन्नुभएको छ, पोस्टहरू राख्नु भनेको खटिनु हो, त्यो अहिलेसम्म गरेको छैन, तर सशस्त्र प्रहरी बललाई सहयोग गरिरहेको छ र यसका लागि संवेदनशील संरचनाको सुरक्षाको जिम्मेवारी नेपाली सेनाले सम्हाल्न सक्ने उहाँले बताउनु भएको छ। त्यसबाहेक समन्वय तालिम जस्ता क्षेत्रमा पनि सहभागी हुन सक्ने उहाँले आकलन गर्नुभएको हो। सुरक्षा मामिला सम्बन्धी विश्लेषकहरू पनि धेरै आइरहेका छन्। इन्द्र अधिकारीले नेपाली सेनालाई सीमा सुरक्षामा हेर्ने भूमिका दिने अवस्था हाल नेपालको नरहेको ठान्नु भएको छ। एकदमै विशेष अवस्थामा मात्रै सेना सिमानामा जाने हो। नियमित समयमा अलग्गै खालको सुरक्षा बललाई सीमा सुरक्षाको जिम्मेवारी दिएको हुन्छ, तर सेनाले पछाडिबाट मद्दत गरिरहेको हुन्छ। सिमानाको मामिलामा सेना आँखा चिम्म गरेर बसिरहेको हुँदैन, तर उसले निरन्तर आँखा लगाउनु र संवेदनशीलताप्रति आफूले खोज र अनुसन्धान गर्नु नेपाली सेनाको काम भएको उहाँले बताउनु भएको छ। नेपाली सेनालाई कसरी दीर्घकालीन रूपमा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि प्रश्न खडा भएको छ। नेपालको नयाँ नक्सा कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र समेटेर चुच्चे नक्सा सार्वजनिक भएपछि नेपाल र भारतबीच दिन प्रतिदिन मुठभेडको स्थिति सिर्जना भइरहेको छ। नेपाली सेना पनि कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्र पुग्ने आश त्यहाँका स्थानीय बासिन्दाहरूले गरिरहेका छन्। स्थानीय बासिन्दाका अनुसार नेपाली सेना यस ठाउँमा आइदिए मात्रै पनि हामी सुरक्षाको निकायलाई अझ मजबुत ठान्ने थियौँ। हामीले जस्तोसुकै अवस्थामा पनि देशको रक्षा, अन्तर्राष्ट्रिय सीमानाको सुरक्षामा सहभागी गराउने रणनीतिलाई हामी अगाडि बढ्ने थियौँ भन्ने विषयमा पनि त्यहाँका स्थानीय जनताहरूले कुरा उठाइरहेका छन्। नेपालको पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभाग नेपालकै भएको र भारतले दिन प्रतिदिन हडप्दै आई दशकोजा क्षेत्र लगायत कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा आफ्नो हैकम जमाउन थालेपछि अन्तर्राष्ट्रिय सीमा सुरक्षा समितिले नै नेपालको भूमिका र नेपालको सुरक्षाको जिम्मा नेपाली सेनाले पाउनुपर्ने अवस्था सिर्जना भएको बताइएको छ। भारत र चीन बीच पनि सीमा विवाद चर्किँदै आइरहेको छ। लद्दाखमा केही समय अगाडि मात्रै भारतका 20-22 जना फौजहरू मारिएका थिए। त्यही फौजको मारिएकै कारण भारत नेपालसँग त्यसैको बदलामा फाइदा उठाइरहेको पनि हामीले देख्न सक्छौँ। दर्शक, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।